आइएमई नेपाल लिटरेचर फेस्टिभलको यो 9th एडिसनमा आज दोस्रो दिन यहाँहरू सबैलाई स्वागत छ। आज हामी यो सेसनमा युवाको हेराइमा नेपाल भन्ने विषयमा कुराकानी गर्नेछौँ र हाम्रो विषयवस्तु युवा भनेको एउटा बृहत कुरा हो। त्यसमा पनि हामी विशेष गरी एउटा सीमान्तकृत समुदायको एउटा प्रतिनिधित्व गर्ने, बेसिकल्ली यो डिसेबिलिटी आर्थिक रूपमा अथवा जेन्डरको रूपमा स्ट्रगल गरिरहनुभएका युवाहरूसँग छलफल गर्नेछु। र आज छलफलको लागि मसँग प्रकृति भट्टराई बस्नेत, सौगात वाग्ले, भावना तामाङ हुनुहुन्छ। प्रकृति महिलाको लागि यो राजनीतिक साक्षरता भन्ने संस्था छ, त्यसको अध्यक्ष हुनुहुन्छ र उहाँ 2-3 वर्षदेखि महिलाहरूको पोलिटिकल लिट्रेसीको लागि बेसिकल्ली अझ युथहरूलाई टार्गेट गरेर काम गर्दै हुनुहुन्छ। उहाँले नागरिक मिडियासँगको सहकार्यमा यो राजनैतिक मुद्दाहरू समेटेर 2030 # एउटा कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ। त्यसै गरी सौगात, उहाँ जन्मदै उहाँ दृष्टिविहीनको रूपमा उहाँ जन्मनुभयो र अहिले उहाँ नेसनल कलेजमा BA तहको अध्ययनरत हुनुहुन्छ। उहाँ डिसेबिलिटी कम्युनिटीको लागि यो फाइनेन्सियल लिट्रेसीको लागि एक्टिभिजम गर्नुहुन्छ र उहाँ गजल पनि लेख्नुहुन्छ। त्यसै गरी डाक्टर भावना तामाङ, उहाँ पेसाले चिकित्सक भए पनि विद्यालय स्तरको शिक्षामा यो आर्थिक रूपमा विपन्न बालबालिकाहरूको पहुँच हुनुपर्छ भनेर उहाँ क्याम्पेन गर्नुहुन्छ र उहाँ समता शिक्षा निकेतनसँग आबद्ध हुनुहुन्छ। आजको हाम्रो छलफलमा हामीले युवाका मुद्दाहरू उठाइरहँदाखेरि यो सीमान्तकृत भनौँ न समुदाय जो चाहिँ आर्थिक रूपमा विपन्न यङहरू, चिल्ड्रेनहरू हुनुहुन्छ, जोसँग अपाङ्गताको कारणले गर्दा शिक्षामा पहुँच पुगेको छैन र जो महिला भएकै कारण स्कुल पढ्दा पढ्दै स्कुल नै छोडेर घरेलु काममा अल्झिनु पर्ने हुन्छ। यी विषयवस्तुहरूमा हामीले एउटा यो छलफललाई यहाँ स्थापित गर्ने प्रयास गर्नेछौँ। म सबैभन्दा पहिला प्रकृति जीसँगै यसको सुरुवात गर्न चाहन्छु। तपाईँ सानै उमेरमा महिलाको लागि, त्यो पनि अझ पोलिटिकल लिट्रेसी, किनभने महिला भन्ने बित्तिकै अब हाम्रो सोसाइटीमा एउटा स्ट्रक्चरल्ली पनि त्यो राजनीति भनेको त्यो टाढाको कुरा हो जस्तो लाग्छ। तर तपाईँ किन महिलाको लागि यो राजनीतिक साक्षरताको अभियान सुरु गर्न लाग्नुभयो? हस्, धन्यवाद सर। मेरो कथा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ मेरो बुवा आमा दुवैजनाले कम पढ्नु भएको छ र म हुर्किँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ उहाँहरूले अलिकति लोकसेवा वरिपरि होइन, काठमाडौँमा बस्दै गर्दाखेरि चाहिँ कोठामा लोकसेवा तयारी गर्नको लागि बस्नेहरू हुन्छन् नि, उहाँहरू कहाँ चाहिँ पढ्न पठाइदिनुहुन्थ्यो कि। किनभने मेरो बुवा आमाले चाहिँ मलाई, अब म एजुकेसन चाहिँ मैले इङ्ग्लिस मिडियमबाट गरेको भएर चाहिँ उहाँहरूले पढाउन सक्नु भएन मलाई घरमा गाइडेन्स गर्दाखेरि। सो त्यो लोकसेवा पढ्नेहरू कहाँ चाहिँ गएर स्कुल सकेपछि चाहिँ त्यहीँ बस भनेर त्यहाँ लगेर छोडिदिनुहुन्थ्यो मलाई। अनि त्यहाँनिर छोडिदिँदाखेरि चाहिँ मेरो सुरुवाती सानैमा नै यो सोसलिजम, डेमोक्रेसी यस्ता खालका शब्दहरू चाहिँ सुन्दै सुन्दै म हुर्केँ, बुझेको होइन। तर त्यो वरिपरि दाईहरूले गफ गरेको सुनेर चाहिँ त्यो एउटा टर्मिनोलोजिजहरू होइन, सोसलिजम, कम्युनिजम यस्ता खालका शब्दहरू सुन्दै सुन्दै हुर्किएँ म। त्यस पछाडि बिस्तारै ब्याचलर्स इन सोसल वर्क पढ्न थालेँ मैले सेन्ट जेभियर्स कलेजमा। अनि त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ मेरो त्यो सङ्गत छुट्यो, त्यो दाईहरूको सङ्गत जुन थियो, जसले चाहिँ मलाई पढाइमा गाइडेन्स गरिदिनुहुन्थ्यो। ब्याचलर पुगिसकेपछि चाहिँ त्यो सङ्गत छुट्यो। अनि त्यो गफ जुन म दाईहरूसँग गर्थेँ, देशमा चाहिँ के कस्तो भइराखेको छ, कस्तो पोलिसी आउँदैछ, सरकारले के काम गर्यो के गरेन होइन, यो चिया गफवाला गफ जुन दाईहरूसँग गर्थेँ, त्यो मैले मेरो साथीहरू कहाँ खोजेँ जुन मैले पाइनँ। म सेन्ट जेभियर्स पढेँ, सेन्ट जेभियर्स BSW पढेको मैले त्यहाँनिर। मैले ब्याचलर्स इन सोसल वर्क भनेको त समाजसँग एकदमै क्लोज भएर काम गर्ने एउटा सब्जेक्ट। तर त्यो पढ्दै गर्दाखेरि पनि वान अफ द ब्रिलियन्ट ब्रेन्सहरू मेरो क्लासमा हुँदै गर्दाखेरि पनि पोलिटिक्सतर्फको ओरिएन्टेसन चाहिँ देखिनँ मैले मेरो साथीहरूमा, र त्यो गफ पनि भेटिनँ चिया पसलमा साथीहरूसँग। अरू संसारमा सबै थोकको बारेमा गफ हुन्छ केटीहरूको टेबलमा, राजनीतिको बारेमा गफ नभएको देखिसकेपछि चाहिँ मलाई अलिकति यो हो नि त इम्पोर्टेन्ट कुरा
त यसको बारेमा किन गफ हुँदैन भन्ने खालको कौतूहलता भयो। त्यस पछाडि रिसेन्ट इलेक्सन, यो लोकल इलेक्सनमा स्थानीय तहको चुनावमा चाहिँ एउटा वुमेन लिड भन्ने संस्थामा मैले चाहिँ एउटा कोर्स गर्दै गर्दाखेरि मेरो इन्टर्नसिप चाहिँ एउटा पोलिटिकल पार्टी कहाँ परेको थियो र स्थानीय तहको चुनावको बेलामा चाहिँ मैले घर दैलो कार्यक्रम गरेँ त्यति बेला होइन, भलिन्टियरिङ गर्दाखेरि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा भलिन्टियरिङ गरेँ मैले। त्यहाँनिर घर दैलो कार्यक्रममा जाँदाखेरि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 भनेको नेपालकै वान अफ द मोस्ट एजुकेटेड प्लेस हो, जहाँनिर चाहिँ धेरै महिलाहरू चाहिँ वर्किङ वुमेन हुनुहुन्छ होइन, कार्यरत हुनुहुन्छ, उहाँहरू अफिस जानुहुन्छ, ब्याङ्कर्सहरू धेरै हुनुहुन्छ त्यो एरियामा। त्यहाँ गएर उहाँहरूसँग भेट्दै गर्दाखेरि चाहिँ एजुकेटेड वुमेनहरूसँग पनि भोटिङ कार्ड नहुने र भोटिङ कार्ड हुँदै गर्दाखेरि पनि तपाईँको क्यान्डिडेट को हो, तपाईँ कसलाई भोट हाल्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ थाहा पत्तै नहुने र कसलाई भोट हाल्नुहुन्छ भनेर कहिलेकाहीँ त्यो क्याम्पेनमा हिँड्दाखेरि सोधिन्छ नि कसलाई चाहिँ भोट हाल्नुहुन्छ त तपाईँले भन्दाखेरि चाहिँ मेरो हस्बेन्डले जसलाई भन्नुहुन्छ, मेरो ससुराले जसलाई भन्नुहुन्छ भन्ने खालको त्यो देखिसकेपछि चाहिँ चारैतिरबाट चाहिँ म गाँजिएँ के है। दाइहरूसँग भइराखेको गफ न मैले कलेजमा भेटेँ न मेरो समुदायमा चाहिँ त्यो खालको डिस्कसन देखेँ। नेपालमा महिलाको पपुलेसन 50.4% हुँदै गर्दाखेरि त मेरो दाइहरूले त मलाई डेमोक्रेसी भनेको मेजोरिटी हो भनेर पढाएका थिए, तर मेजोरिटीलाई नै पोलिटिकल स्कुलिङ छैन भने त हाम्रो लोकतन्त्रमा से नै छैन। त्यही भएर चाहिँ 4-5 वर्ष त मलाई पनि कन्फिडेन्स आएन यो क्याम्पेन चलाउन, किन भन्दाखेरि मैले नै राजनीति कति बुझेको छु होला र होइन। तर मलाई के फिल भयो भने म सिक्दैछु, म सँगसँगै 15 जना पनि मसँग आयो भने एटलिस्ट 15 जना त मेरा गफ गर्ने साथीहरू हुन्छन् नि, जसले राजनीतिको बारेमा चिया खाँदाखेरि पनि गफ गरून् भन्ने खालको चाहिँ एउटा त्यो आइडियाबाट चाहिँ बिस्तारै यतातिर अभिप्रेरित भएको। दिस इज माई स्टोरी। म अब सौगातजीसँग आउँछु। फर्स्ट राउन्डमा मैले तपाईँहरू जे गर्दै हुनुहुन्छ त्यो गर्नुको पछाडिको स्टोरी के हो भन्ने बुझ्न खोजेको। सौगातको पनि अब कुरा सुनौ है। धन्यवाद सर। खासमा म एकजना दृष्टिविहीन विद्यार्थी, म 2056 सालको फागुनमा जन्मेको। अनि म जन्मेपछि मेरो दिदी मभन्दा 1 वर्ष अगाडि जन्मेको। अनि छोरा जन्मेपछि धेरै नै रुने, कराउने, चिच्याउने गर्थेँ अरे म जन्मिने बित्तिकै मेरो मम्मीले भन्नुहुन्थ्यो। अनि 2-3 महिनापछि चाहिँ केही नै समस्या हो कि भनेपछि एउटा हस्पिटलले त यो सुस्त मनस्थिति हो भन्नेसम्म भएछ। मेरो मम्मीले चाहिँ विश्वास नगर्नु भएछ, मेरो छोरा कुनै हालतमा पनि सुस्त मनस्थिति चाहिँ हुन सक्दैन भनेर। काठमाडौँमा ल्याइसकेपछि सुरुमा मलाई लाग्छ नेपाल आँखा अस्पतालले चाहिँ म आँखा देख्दिनँ भनेर मेरो दृष्टिविहीनतालाई प्रमाणित गरिदिनु भयो सुरुमा। अनि एउटा दृष्टिविहीन छोरा जन्मिसकेपछि त अब समाजले त के भन्छ, पाल्ने तिमीहरूको बुढेसकालको लट्ठी अथवा तिमीहरूको चाहिँ नै भोलि पर्सि मरेपछि क्रिया गर्ने छोरा पनि सक्दैन कि त, आँखा त देख्दैन, अब के गर्छ यसले भनेर सिङ्गो समाजले मेरो मम्मीलाई प्रश्न उठायो। मेरो मम्मी त्यति बेला मलाई लाग्छ खोलामा, नजिकै बौला खोला भन्ने थियो, त्यहीँ चाहिँ उहाँ रोयल्टी काट्नुहुन्थ्यो। अनि त्यसरी चाहिँ मम्मीले स्ट्रगल गर्दै गर्दै समाजसँग सिँगै लड्नु पऱ्यो मेरो मम्मी मेरो लागि होइन। तर पनि म अलि ठुलो भएपछि चाहिँ गीत गाउने, अलिअलि सुनेर होइन, सबै कुरा चाहिँ सुनाइमा कन्सन्ट्रेट भयो कि नदेखेपछि। अनि गीत गाउने, त्यसपछि अलि चकचक गर्ने होइन। तर म मेरो दिदीहरू सरह नै खेल्थेँ खेल्नलाई। अनि एउटा नजिकैको बोर्डिङमा, विश्वज्योति बोर्डिङ भन्ने थियो, त्यहाँ पठाइदिनु भयो। तर त्यहाँ गइसकेपछि मैले नदेखेकै कारण 4 वर्ष नर्सरी कक्षामा बिताउनु पर्यो। मेरो लागि छुट्टै एउटा कालो पाटी छुट्याइएको थियो। म त्यति बेला अलिअलि चाहिँ देख्थेँ कि अहिले चाहिँ म लगभग मेरो घामको र उज्यालो अँध्यारोको सेन्स मात्रै हुन्छ। त्यति बेला चाहिँ म अलि बढी देख्थेँ। त्यही भएर मैले साइन पेनले एबिसिडी, तपाईँहरूले जसरी पढ्नुहुन्छ प्रिन्ट, त्यसरी एबिसिडी चाहिँ मलाई लेख्न आउँछ होइन। अनि म त्यही कारणले 4 वर्ष परीक्षा त दिन सकिनँ मैले होइन, अलिअलि पढ्ने लेख्ने त गर्थेँ। अनि 4 वर्ष नर्सरीमा पढिसकेपछि यसरी भएन भनेपछि फेरि मेरो आँखा जचाउने प्रक्रिया सुरु भयो। र भैरवाको रणअम्बिका आँखा अस्पतालमा जाँदाखेरि चाहिँ यसलाई पोखरा लैजानुहोस् भनेपछि पोखराको यहीँको हिमालयन आई हस्पिटलमा मलाई पठाइयो। र यहाँबाट यो छोरालाई चाहिँ अब अमरसिंह उच्च मावि भन्ने छ, यहीँ नै पढाउनुहोस् भनेपछि मैले पोखराको अमरसिंह उच्च माविमा मलाई भर्ना गरियो। अनि मेरो मम्मीले अझै पनि सुनाउँदा के भन्नुहुन्छ भने, म रोएर चिच्चाएर मलाई अस्पताल चाहिँ मेरो मम्मीले एकपटक केही पनि नभएपछि, मेरो बाबा काठमाडौँ हुनुहुन्थ्यो अरे, मेरो मम्मीले भरतपुरको अस्पतालमा केही नै नभएपछि ल मेरो चाहिँ यो कानको होइन घाँटीको सिक्री राख्नुहोस्, आफूले विवाहमा बाबाले लगाइदिनु भएको अथवा यस्तै केही सिक्री राख्नुहोस्,
कम्तीमा मेरो छोरालाई बचाइदिनुहोस् भनेर 24 घन्टासम्म आफूले केही पनि नखाइकन, अनि समाज त जान्थेन, दृष्टिबिनलाई हेर्न को जाओस् होइन, मलाई हेर्नको लागि किन जाने, यसले त के पो गर्छ र योगदान के दिन्छ र भन्ने सिचुएसनमा पनि मेरो मम्मीले सङ्घर्ष गरेर अमरसिंहमा राख्नुभयो। अझै पनि मेरो मम्मी भन्नुहुन्छ, तँलाई छोड्न जाने बेलामा म तँलाई किन छिटै तँलाई त्यहाँ राख्ने बित्तिकै आउँथेँ थाहा छ, किनभने मलाई बेसरी रुन मन लाग्थ्यो तेरो अगाडि मेरो काखको छोरा छुट्दा। र म जहिले पनि अमरसिंह उच्च माविको गेटबाट बाहिर निस्केपछि मात्रै रुँदै रुँदै घरसम्म आइन्जेल पनि मेरो आँखा रातो हुन्थ्यो भनेर मेरो मम्मीले भन्नुहुन्छ। मलाई लाग्छ त्यही मेरो मम्मीको आँसु अथवा मेरो समाजले दिएको ठक्करका कारणले आज यो फलाम बार ठक्कर खाँदा खाँदा कम्तीमा ठिकठाकको एउटा औजार बन्ने अवस्थामा चाहिँ छ। धन्यवाद। थ्याङ्क यू सौगात। म भावनाजीसँग यही कुराहरू न, तपाईँ अब यो विद्यालय स्तरको शिक्षामा बेसिकल्ली एउटा आर्थिक रूपमा विपन्न परिवारको बच्चाहरूले पनि पढ्न पाउनुपर्छ भनेर एउटा क्याम्पेनमा हुनुहुन्छ, समता स्कुलसँग पनि जोडिनु भएको छ होइन। तपाईँलाई के कुराले यो यति धेरै महत्त्वपूर्ण हो जस्तो लाग्छ? थ्याङ्क यू सर। एजुकेसन त सबैको लाइफमा इम्पोर्टेन्ट नै हुन्छ होइन, तर बिफोर द्याट म चाहिँ के कुरा भनेर मेरो स्टोरीसँग रिलेट गरेर भन्न चाहन्छु। जब हामी मानव जातिको एउटा के बानी छ भन्दाखेरि, जब हामीसँग सबै कुरा हुन्छ त्यति बेला कुनै चिजको पनि भ्यालु हुँदैन अथवा लेस भ्यालु हुन्छ भनौँ होइन। तर जब हामीसँग कुनै पनि कुरा हुँदैन त्यसपछि हामी त्यो कुरालाई भ्यालु दिन खोज्छौँ क्या, वाइ भनेर, किन अथवा के भयो भनेर हामी एड गर्न खोज्छौँ। त्यस्तै गरी मेरो लाइफमा पनि त्यस्तै भयो। जब समता स्कुल भनेको हाम्रो ब्याम्बो स्कुल हो, जुनमा हामीले पर मन्थ 100 रुपिस तिरेर पढ्न पाउँछौँ फ्रम नर्सरी टु मास्टर्स डिग्री होइन। सो मेरो लाइफमा चाहिँ के भयो भन्दाखेरि, जब मसँग प्रपर एजुकेसन थियो, जब मसँग प्रपर फ्यामिली थियो, अनि जब मसँग अब एउटा बेसिक निड्स पुरा गर्ने मेरो प्यारेन्ट्सहरू हुनुहुन्थ्यो, त्यति बेलासम्म मलाई केही पनि थाहा थिएन कि हामी छोराछोरी हौँ र हाम्रो आमा बुवाहरूले हामीलाई मजाले पाल्नुहुन्छ गर्नुहुन्छ भन्ने भएको थिएन। तर बिकज अब सर्कमस्टान्सेस यस्तो भयो कि जब हाम्रो फ्यामिली मम्मी र ड्याड छुट्टिनु भयो, त्यसपछि चाहिँ वी हेभ नथिङ भनौँ, त्यति बेला त्यो लेभलमा पुग्यो कि। अनि त्यो लेभलमा पुगेपछि चाहिँ के रियलाइजेसन भयो भन्दाखेरि, जुन कुरा म एकदमै राम्रो तरिकाले पढ्न पाइरहेको थिएँ, मेरो पढाइ ठ्याक्कै छुट्यो है। त्यसपछि चाहिँ अनि हामीसँग विकल्प भनेको मम्मीले मात्रै सिङ्गल ह्यान्डेड वर्कर भएको कारणले गर्दा फ्यामिली हेर्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि इट्स नट इनफ भन्ने भयो त्यति बेला पनि, किनभने एजुकेसन एकदमै एक्सपेन्सिभ छ, पहिल्यैदेखि नै छ, अहिले त धेरै नै भइसकेको छ होइन। सो त्यो लेभलमा त्यसको कारणले गर्दा चाहिँ मैले पढ्न पाइनँ। 6 मन्थसम्म चाहिँ म ड्रप आउट नै भएर बसेँ। त्यसपछि मैले कुनै पनि विकल्प नपाएपछि मैले के सोचेँ भन्दाखेरि, पैसा नै सबै कुरा रहेछ, त्यति बेलाको माइन्डमा पैसा नै चाहिने रहेछ, पैसा भएन भने केही पनि हुँदैन रहेछ भन्ने कुरा आयो दिमागमा। र त्यसपछि मैले पनि काम गर्न बसेँ, सानोमै एज अ केयरटेकर कसैको घरमा गएर मैले पनि काम गरेँ। तर काम गर्दा गर्दै 3 मन्थ्स बित्यो, 4 मन्थ्स बित्यो होइन। बित्दाखेरि पनि के रियलाइजेसन भयो भन्दाखेरि, पैसा कमाउने भनेर त आइयो, तर के यही हो त सल्युसन लाइफको भन्ने स्ट्राइक भयो। किनभने मैले त्यति बेला अल अफ अ सडन मेरो लाइफमा एउटा पेन के हो भन्ने कुरा त्यो फर्ममा मैले देखेँ। सो अनि त्यसपछि चाहिँ मैले के स्टार्ट गरेँ भने, मैले मम्मीलाई कल गरेर म काम पनि गर्छु, मलाई काम पनि मिलाइदिनुहोस्, तर मलाई पढाइ चाहिँ चाहियो भनेर भन्दाखेरि, त्यो मोमेन्टमा चाहिँ समता स्कुल द ब्याम्बो स्कुल भनेर ₹100 भनेर स्कुल खोल्नु भएको रहेछ। त्यति बेला मम्मी धेरै हिँड्ने यताउति काम गर्ने भएको कारणले गर्दा हामीले थाहा पायो र त्यहाँ गएर हामीले जुन पढ्न पायो, त्यो पढाइको जब पढेँ, त्यो पढिसकेपछि चाहिँ हामी त्यहाँ इन्ट्री भयो नि त, ओहो 100मा नै स्कुल हुन्छ र भन्ने भयो नि त्यति बेला पनि। किनभने पहिल्यैदेखि नै महँगो स्कुलमा पढिरहेको बानी, अनि एक्कासी राम्रो हुन्छ र भन्ने दिमागमा पनि आयो। अब एजुकेसनलाई भनेर अब काम पनि छोडेँ, पैसा छैन, अनि त्यसपछि पढ्न थाल्दा राम्रो छ कि छैन भन्ने डाउटफुल पनि थियो, एउटा बच्चामा त हो। अनि त्यसको कारणले गर्दाखेरि जब म समता स्कुलमा भर्ना भएँ, त्यसपछि त्यहाँको एजुकेसन लेभलको नट अन्ली बुक्स मात्र होइन कि, लाइक भोकेसनल ट्रेनिङदेखि लिएर तपाईँको लाइफको शिक्षा जुन हुन्छ नि, एउटा मान्छेले शिक्षित हुनु भनेको असल मान्छे हुनु भन्नेदेखि लिएर कति कुराहरूले मलाई एकदम शिक्षित बनाएर, अनि त्यति बेला मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ एजुकेसन भनेको जस्ट बुक मात्र होइन रहेछ,
र लाइफको एजुकेसन पनि एजुकेसन रहेछ भन्ने कुरा मैले मेरो स्कुलमा गएर थाहा पाएँ, समता शिक्षा निकेतन स्कुल। सो म के चाहन्छु भने म जस्तै लगायत धेरै मान्छे, म त एउटा प्रतिनिधि पात्र मात्रै हो होइन, धेरैजना हुनुहुन्छ, सो उहाँहरूले चाहिँ राम्रो शिक्षा पाउनुपर्छ भन्ने जस्तो आशा गर्दछु कि राम्रो शिक्षा पाओस् भन्ने। थ्याङ्क यू। थ्याङ्क यू भावनाजी। अब अहिले आज हामी यो लिट्रेचर फेस्टिभलमा छौँ होइन। अहिले भावनाजी, अब सौगातजी, प्रकृतिजीको कुराहरू सुनिसक्दाखेरि अब हामी धेरैलाई थाहा हुन पनि सक्छ कि यो आर्थिक रूपमा विपन्न बच्चाहरू भनेको कर्णालीतिर, सुदूरपश्चिमतिर, इभन प्रदेश 2मा गयो भने झन्डै अब 60% जस्तो युवाहरू त हाई स्कुल कम्प्लिट नगर्दै उनीहरू भनौँ न त्यो आउट अफ स्कुल छन्, कति स्कुल नै जाँदैनन्। र त्यसमा पनि अझ डिसेबिलिटीको त स्कुल इनरोलमेन्ट रेट हेऱ्यो भने झन्डै 5% मात्रै डिसेबिलिटी भएको बच्चाहरू चाहिँ स्कुलसम्म पुग्न पाउँछन्। यो परिस्थितिमा हामीले एउटा साहित्य भनौँ न एउटा सुसंस्कृत समाज बनाउनको लागि बच्चाहरूको लागि शिक्षाको महत्त्व कति छ भन्ने कुरा त यसले बताउँछ। र अहिले हामीसँग जो हुनुहुन्छ उहाँहरू एउटा लिभिङ इक्जाम्पल पनि हो। मैले यसलाई नै जोड्दै अब भावनाजीसँगै फेरि अर्को रिलेटेड क्वेसन के, यो स्कुल एजुकेसनमा जुन ड्रप आउटको कुरा तपाईँले ल्याउनु भयो होइन, हाम्रो यो आर्थिक रूपमा विपन्न परिवारमा त एकदम धेरै नै छ कि यो 60-70% पनि ड्रप आउट रेट छ। तर उनीहरू कहिल्यै पनि फेरि त्यसमा अझ मेजोरिटी महिलाहरू त उनीहरू न स्कुलमा जान्छन् न उनीहरू जब मार्केटमा हुन्छन्। उनीहरू त्यो एउटा पोभर्टीको ट्र्यापमा परिराखेको हुन्छ, बालविवाहतिर जान्छ होइन। तपाईँले त्यो साइकललाई ब्रेक गरेर आफूलाई एउटा चिकित्सकको रूपमा, एउटा प्रोफेसनलको रूपमा उभ्याउन सक्नुभयो होइन। र त्यसले पक्का पनि यो समता स्कुलमा पढ्ने अहिले 70,000 भन्दा बढी विद्यार्थीहरू लगायत धेरै एउटा स्ट्रगल गरिरहेका बालबच्चाहरूलाई प्रेरणा हुनसक्छ होइन। र तपाईँको आफ्नो एक्सपिरियन्समा के हाम्रो स्कुलहरूमा कस्तो खालको इन्भाइरोमेन्ट भयो भने त्यो एउटा रिडिङ कल्चरलाई प्रमोट गर्न अथवा आर्थिक रूपमा यो विपन्न बालबच्चाहरूलाई हामीले स्कुल शिक्षामा आकर्षित गर्न सक्छौँ जस्तो लाग्छ? के त्यो समता मोडेल हाम्रो देशको लागि एउटा राष्ट्रिय मोडेल पनि बन्न सक्छ होला? थ्याङ्क यू सर। यस्तो समता स्कुलले एउटा प्लेटफर्म चाहिँ हामीलाई दिनुभएको छ होइन, तर त्यसमा लिने नलिने भन्ने कुरा चाहिँ हामीमा पनि भर पर्दो रहेछ। जस्तै ममा पनि त आर्थिक कमजोरी थियो, म पनि त एउटा महिलाको प्रतिनिधित्व पात्र थियो होइन। तर मेरो मम्मीले के सोच्नुभयो भन्दाखेरि केटी जसरी सोसाइटीमा हेरिन्छ केटी मान्छेलाई एउटा अर्की कमजोर नजरले हेरिन्छ होइन, त्यो नजरले चाहिँ मम्मीले जुन कुराहरू भोग्नुभयो एउटा पर्सनली मम्मीले के सोच्नुभयो भन्दा म यस्तो छु भने मेरो छोरी पनि यस्तै हो त, भविष्यमा यसरी नै उसले जीवन चलाउँछ त भनेर एउटा मेरो फ्यामिली नै अवेर हुनुभयो नि त। सो त्यो कुरा चाहिँ स्कुल लगायत एउटा फ्यामिलीबाट पनि पुग्नु पर्दो रहेछ। जस्तै अब हाम्रो स्कुल त हाम्रो खोलिसक्यो नि, अब 77 जिल्लामै छौँ नि त होइन, तर कति ठाउँमा अझै पनि त्यो जोसलाई चाहिनु पनि हो भनेर हामीले एजुकेसनको यो स्कुल खोल्यो, अझै पनि एभाइलेबल छैन जस्तो लाग्छ मलाई मनबाट होइन। किनभने कसैले चाहिँ अब हामीले त घर घर गएर त बोलाउन सकिँदैन, एउटा अवेरनेससम्म त गराउन सकिन्छ, कुनै मार्फत पनि टिभी मार्फत हुन्छ कि कुनै प्रोग्राम मार्फत हुन्छ कि त्यो गर्न त सकिन्छ। तर जबसम्म फ्यामिली नै रेडी हुँदैन तबसम्म केही पनि गर्न सकिँदैन। जसरी मेरो मम्मीले मलाई इन्सपायर गर्नुभयो कि तैँले पढ्नुपर्छ, एटलिस्ट पढेपछि तैँले भोलिपछि राम्रो काम पाउँछस्, मैले जस्तो गाह्रो हुँदैन तँलाई दिनरात, त्यही भएर तैँले पढ्नुपर्छ जुन एउटा दिमागमा लगाइदिनु भयो। मलाई पनि थाहा थिएन नि त पढाइ भनेको के कुरा हो भनेर। सो त्यस्तो चाहिँ पहिला फ्यामिलीबाट सुरु हुनुपर्छ। अनि त्यसपछि एउटा यो ग्रुप जुन एउटा मोटिभेसनल सेसन्सहरू हुन्छ हामीले त कति गरिरहेको छौँ, सबै ठाउँहरूमा एप्रोच गर्नु नै पर्ने हुन्छ। अनि ड्रप आउटको केस मैले हजुरलाई भने, ड्रप आउट भनेको चाहिँ अब पुरा पढ्दा पढ्दा बिचमा रोकिसक्नु भनेको त त्यो त इन्टेन्सनमा के हुन्छ त अब सक्यो मैले पढ्यो अब पढ्नु पर्दैन भन्ने हुन्छ नि त हाम्रो मनमा त। सो त्यो लेभलबाट उठाउन पनि अझै मोटिभेसन चाहिन्छ उनीहरूलाई। अनि ड्रप आउटको कारणहरू अब फ्यामिली प्रेसर हुन्छ, स्कुल भनेको अहिले त कति हाइफाई स्कुलहरू पनि छ होइन, तर बनावटले मात्रै गरेर पनि हुँदैन, भित्रको शैक्षिक शिक्षा एकदम क्वालिटी गुणस्तरीय भयो भने मात्रै राम्रो हुन्छ। जसरी हामीले भने थिएँ बुक मात्रै पढेको छैन हामीले स्कुलमा, हामीलाई धेरै धेरै ठुलो पर्सनालिटीहरूसँग भेट गराउनु भएर हामीलाई मोटिभेट गराउनुहुन्थ्यो इन्टरनली। त्यसमाथि
हामीलाई स्वयं सर आफैले पनि हामीसँग इन्टरेक्सन गरेर पढ्नु भनेको असल मान्छे चाहिँ बन्नु नै पर्छ, यदि असल बनेन भने, यदि इमान्दार बनेन भने त्यो पढाइ केही काम लाग्दैन भविष्यमा भनेर भन्नु पनि हुन्थ्यो होइन। सो त्यो कुराहरू नै हामीले सिक्दै गएको हो। सो यो एजुकेसन चाहिँ के हो भन्दाखेरि ठुल्ठुलोमा पढेर ठुलो हुने भन्ने चाहिँ होइन, तर सानो लेभलमा यदि गुणस्तरीय छ अब भने चाहिँ त्यहीँबाट नै सुरुवात गर्नुपर्छ र सबै यो ड्रप आउट केसेसहरूको मान्छेहरूलाई हामीले कसरी हुन्छ के हुन्छ एप्रोच गर्नुपर्छ र त्यसमा सबैभन्दा ठुलो हात फ्यामिलीको छ। किनभने अहिले अब हामीले प्लेटफर्म त दिइसक्यो, प्लेटफर्म दिएपछि अपर्च्युनिटीलाई युज गर्ने त तपाईँको भरमा हाम्रो आफ्नो हातमा भर पर्छ नि त। कसैले तपाईँलाई अपर्च्युनिटी दिएको छ भनेपछि त्यो तपाईँले लिने नलिने तपाईँको हातमा हो नि त होइन। के मतलब म गर्दिनँ भन्न पनि सक्नुहुन्छ होइन, त्यो तपाईँको राइट हो है। सो त्यसरी एउटा प्लेटफर्म समता स्कुलले 100 रुपिस भनेको नथिङ। अहिले एकछिनमा एक दिनमा तपाईँको 500 भन्दा बढी पनि सकिन्छ यदि खर्च भयो भने होइन, त्यो पनि मिनिमम। सो पर मन्थ 100 रुपिस भने इज अ भेरी स्मल थिङ। अझै कसैलाई त पैसै छैन भने नि हाम्रो स्कुलले के गर्छ भन्दाखेरि 100 रुपियाँ पनि तिर्नु पर्दैन, बुक पनि तिमीलाई फ्री। म पनि त्यही ठाउँबाट निस्केको मान्छे, मैले पनि तिर्नु पर्दैन, एकचोटि जस्ट फर्स्ट इयर मात्र मैले तिरेँ, त्यसपछि मैले तिरेको छैन। सो त्यस्तो अपर्च्युनिटीलाई पनि कुनै ठाउँबाट ग्र्याब गर्न चाहनुहुन्न, आफ्नो जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ, त्यो तपाईँको मिस्टेक हो। त्यही भएर अब यस्तो हाम्रो स्कुल चारैतिर भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै रिक्वेस्ट गर्नु मन छ कि जो कोहीले पनि थाहा पाउनु हुनेले आफ्नो फ्यामिलीलाई, स्पेसली फ्यामिलीहरूले चाहिँ आफ्नो छोरछोरीलाई जसरी भयो भने प्लिज लगेर पढाइदिनु होला। एटलिस्ट यो लोवर लेभलदेखि हाई लेभलसम्म चाहिँ उनीहरूले पढ्नु नपाउनुपर्छ। किनभने जब तपाईँ एजुकेटेड हुनुहुन्छ तब तपाईँले रियलाइज गर्न सक्नुहुन्छ कि फ्युचर प्लान के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, कसरी लाइफलाई अगाडि बढाउने भनेर एउटा इजिनेस तपाईँले पाउनुहुन्छ क्या। सो एजुकेसन चाहिँ एकदमै नेसेसिटी नै छ भन्छु म चाहिँ। थ्याङ्क यू भावनाजी। मैले सौगातलाई यसमै फलोअप क्वेसन्स के भने, यो अब डिसेबिलिटी भन्नु अपाङ्गतासँग हुर्किने बच्चाहरू त अब हार्डली 10% जति मात्रै स्कुल एजुकेसनमा जोडिएका छन् र यो जनगणनामा हेऱ्यो भने तिनीहरू अनकाउन्टेड हो क्या। अहिले अब नेपालमा झन्डै पपुलेसनको 10% जति विभिन्न खालको डिसेबिलिटी भएको पपुलेसन भन्छ, त्यसमा मोस्टली अब युथ एन्ड चिल्ड्रेनहरू नै छन्। किनभने उनीहरूको त्यो लाइफ नै धेरै हुँदैन कि, फेरि नर्मल मान्छेहरूभन्दा त्यो अलिक छिटै नै अब त्यो डेथ हुने विभिन्न कारणहरू छ होइन। र यो सिचुएसनमा हाम्रो यो जुन इन्भिजिबिलिटी के सोसाइटीमा नदेख्ने जुन एउटा गन्दै नगन्ने जुन प्रवृत्ति छ, यो हुनुको पछाडि हाम्रो साहित्यमा जुन एउटा चित्रित गरिन्छ नि अपाङ्गता भएको मान्छेहरू, त्यो चाहिँ मानसिक होस् अथवा शारीरिक होस्, अथवा हामीले त्यो फिल्महरू होइन, हाम्रो जुन एउटा पपुलर मास मिडियाहरूको जुन प्रोजेक्सन छ, कतै यसले मान्छेलाई अझ बढी निरुत्साहित हतोत्साही बनाइराखेको त छैन? धन्यवाद सर। यो कस्तो छ भने जस्तै मेरो घर छेउमा पनि अस्ति भर्खरै मैले भेटेँ, एकजना दिदी र भाइ, दुईजना भिजुअल्ली इम्पेयर्ड हुनुहुँदो रहेछ। मेरो भाइ पनि भिजुअल्ली इम्पेयर्ड हो भन्दा मेरो परिवारमा पनि हामी दुईजना भिजुअल्ली इम्पेयर्ड छौँ। अनि मुभीको कुरा गर्नुभयो नि, दर्पण छाया भन्ने मुभी तुलसी घिमिरेले बनाउनु भएको, एकदमै पपुलर, सँगै धेरै अवार्डहरू पनि जित्यो त्यति बेला। मैले त त्यो मुभी करिब 4 पटक नै हेरेँ होला होइन। अनि पहिला हेर्दा त गजब हो, हामीलाई पनि यसरी मुभीमा देखाइदो रहेछ, हाम्रो क्यारेक्टर पनि भन्ने लाग्थ्यो कि। तर पछाडि निहाल्दै जाँदा, समाज बुझ्दै जाँदा, जसरी तपाईँको दर्पण छायामा देखाइएको उत्तम प्रधान छन्, उनी त एउटा खम्बामा ठोकिएर म त उमा के भन्छ मान्छेसँग पो ठोकिएछु कि, सँगै निरुता सिंहसँग जस्तो लाग्छ, उनीसँग ठक्कर खाएपछि चाहिँ यो खम्बा हो भनेर भन्छन्। भन्दा हामीमा सेन्स नै नहुने हो त भन्ने एउटा प्रश्न हुन्छ। पर्खी बस्ने चलचित्रमा युना उप्रेतीले जुन साथी हो तिमी माया गर या नगर भन्ने गीत उहाँले गाएको भनेर, अनि गायिका हुने सपना देखेको भन्ने छ। क्लासिकमा पनि नम्रता श्रेष्ठको भूमिका त्यस्तै छ। अब अनि त्यसले गर्दा चाहिँ भिजुअल्ली इम्पेयर्ड दृष्टिबिनहरू चाहिँ गीत गाउनेलाई नै जन्मिएका हुन्, उनीहरूको आवाज राम्रो हुन्छ, जेनरलाइज गर्ने के। हाम्रो हरेक व्यक्तिमा त फरक फरक क्षमता हुन्छ नि होइन, व्यक्ति त आफैमा भिन्न भिन्न प्रकृतिका हुन्छन् नि, र त समाज बनेको छ। सबैको एउटै प्रकृति हुन्थ्यो भने त कसरी समाज निर्माण हुन्थ्यो र। अनि
समाजको एउटा ऐनाको रूपमा पनि हेरिन्छ चलचित्रलाई अथवा साहित्यलाई। भन्दा साहित्य चलचित्रमा देखाइएको क्यारेक्टरबाट अपाङ्गता भएका व्यक्तिहरूलाई एउटै डालोमा हालिएको छ। जुन मैले दिदी भने, उहाँ ब्याचलर सक्नुभयो, अहिले 4th इयरको इक्जाम अस्ति दिनुभयो। उहाँलाई मोबाइल नै चलाउन आउँदैन। सोच्नुहोस् त, अहिलेको प्रविधिको जमानामा करिब 27-28 वर्षको उमेरमा मोबाइल नै चलाउन नजान्ने भनेपछि के होला हाम्रो अवस्था। उहाँको भाइ 15 वर्षको हुनुभयो, उहाँ अहिले 5 कक्षामा पढ्दै हुनुहुन्छ। 15 वर्षको त हाम्रो अवस्थाले हेर्दाखेरि त SEE दिनुपर्ने अवस्था हो नि, होइन? भन्दा अब त्यो दिदीसँग केही पनि नै छैन, गफ गर्नको लागि मान्छेहरू आउँदैनन्, उसको मम्मीलाई अरू ठाउँमा जानु पर्यो। अघि तपाईँले भने जस्तै 1.94% अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या हो 2068 को जनगणना अनुसार। भन्दा बाँकी रहेका अपाङ्गता भएका व्यक्तिहरू किन जनगणनामा परेनन् त? मेजर समस्या यो छ कि अब त्यो दिदीलाई उहाँको मम्मीले अस्ति मलाई यति दुःखद कुरा सुनाउनु भयो नि सर, मलाई यति अप्ठ्यारो लाग्यो। उहाँको मम्मीले भन्नुभयो, मलाई अहिले मेरो छोरीको पाउने जुन मासिक भत्ता दिन्छ सरकारले 1600 रुपियाँ, मेरो छोरीको कमाइ खानुपर्ने उमेरमा मैले उसको भत्ता समात्न जानु पर्दैछ भनेर उहाँले भन्नुभयो कि। अनि त्यो अवस्थामा उहाँले आफ्नो छोरीलाई समाजको डरले बाहिर निकाल्नु होला त? पक्कै पनि निकाल्नुहुन्न नि। किनभने यही समाज हो जसले तेरो छोरीले गीत गाउन जान्दिन, अथवा तेरो छोरी त नदेखिने भइसक्यो, अब के गर्छेस्, छोरो थियो एउटा पाल्ने, तेरो तँलाई जिन्दगीमा पाल्ला कि भन्ने यही छोरा थियो, ऊ पनि नदेख्नु भएछ। उहाँले के भन्नुभयो भने उहाँको 3 जना छोरी 1 जना छोरा, अनि पहिलो छोरी जन्मियो छोरी नै पायो, फेरि छोराको आश छोरी जन्मियो छोरी नै पायो, होइन? जेठी छोरी चाहिँ नदेख्ने हुनुहुन्थ्यो कि। अनि माइली छोरी देख्ने जन्मेपछि यो छोरीले त यसलाई पाल्लिने जेठीलाई, फेरि कान्छी छोरी पछि यो छोरीले त यसलाई पाल्लिने, अन्तिममा छोरा जन्म्यो छोरा नै नदेख्ने। भन्दा यस्तो समस्या छ जसको कारणले गर्दाखेरि चाहिँ न समाजले हामीलाई एक्सपोज गर्छ, न हामीलाई कुनै चलचित्र अथवा साहित्यले सकारात्मक तरिकाले पात्रको निर्माण गरिदिन्छ। अनि यही समाज हो जसले यही पात्र निर्माण गर्छ, अनि यही समाज हो जसले यही साहित्य लेख्छ। अनि साहित्य समाज सिङ्गो ठाउँमा अपाङ्गता भएको जनसङ्ख्या अथवा अपाङ्गता भएको व्यक्ति खालि दयाको पात्र अथवा चाहिँ केही गर्न नसक्ने कमजोर पात्र बनिरहन्छ। थ्याङ्क यू सौगात। म चाहिँ प्रकृतिजीसँग आउँछु है। अब यो जुन हामी कुरा गऱ्यौँ, अब यो सीमान्तकृत समुदायको हेर्दाखेरि त्यो अवस्था छ, तर ओभरअल हाम्रो युथहरूको सिचुएसन हेऱ्यो भने पनि अब स्ट्याटिस्टिकल्ली त झन्डै अब यो कन्ट्री त इट्स भेरी युथफुल कन्ट्री, होइन? हाम्रो जुन त्यो मिडियन एज जुन छ 23.7 समथिङ छ है, हाम्रो त एकदम युवामय देश हो नि। र त्यसमा पनि एक्चुअल युवा भनेको अब 40% जस्तो छ अहिले। यो सिचुएसनमा युवाहरू भनौँ न, यो राजनीतिक नेतृत्वमा युवाहरूको त्यो एउटा जबरजस्त उपस्थिति देखिएन कि, महिलाको मात्रै होइन कि, एउटा सीमान्तकृत समुदायको पनि कुरा छोडिदेऊ, महिलाको पनि छोडिदेऊ, तर जो सफल युवाहरू छन् नि उनीहरू पनि अहिले हाम्रो चाहिँ त्यो नेतृत्वमा, जसलाई हामीले सबल भनेको इट्स त्यो रिलेटिभ कुरा हो कि, मैले उनीहरू सबल अरू चाहिँ त्यो कमसल भन्न खोजेको पनि होइन कि, तर जुनलाई हामीले यिनीहरूले त गर्नुपर्ने हो भनेको त्यो पनि छैन, होइन? यो अवस्थामा तपाईँको आफ्नो लर्निङमा, होइन, अहिले जुन अब धेरै वर्ष भएको छैन, तर जुन जति यो विगत वर्षमा तपाईँको यो आफ्नो लर्निङमा हाम्रो लागि यति धेरै चाहिँ अवरोधहरू केले सिर्जना गरेको छ जसको कारणले गर्दा हामीले एउटा युथफुल कन्ट्रीमा युवा नेतृत्व नै पाउन सकिरहेका छैनौँ? प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो प्रश्न धेरै डिस्कसन भएको प्रश्न पनि हो, किन चाहिँ यो एउटा युवा बाट सबैभन्दा धेरै एक्सपेक्टेड भएको समयमा युवाले चाहिँ किन लिडरसिप लिन सकेन, या भनौँ अघि हजुरले भन्नुभए जस्तै डेमोग्राफिक डिभिडेन्ड, होइन, जनसाङ्ख्यिक लाभांश सबैभन्दा धेरै भएको बेलामा, युवाहरूको पपुलेसन सबैभन्दा धेरै भएको बेलामा चाहिँ झन् युवा किन आएनन् भन्ने विषयमा धेरै टिप्पणीहरू, होइन, लेखहरू पनि हामीले पब्लिस भएको देखिराखेका छौँ। अब मैले कति नै पढाएको छु होला र, तर मेरो एनालिसिसमा चाहिँ 3वटा मेजर रिजन देख्छु मैले यसको चाहिँ। पहिलो रिजन भनेको के भन्दाखेरि चाहिँ केही वर्ष यता
हेर्ने हो भने सोसल एक्टिभिजमदेखि लिएर पोलिटिकल एक्टिभिजम र केही पोलिटिकल पार्टिजहरू पनि एकदमै युवा मैत्री भनेर होइन युथहरूलाई चाहिँ अपर्च्युनिटी दिने भनेर केही वर्ष यता पोलिटिकल पार्टिजहरू पनि आए सोसल एक्टिभिजमका धेरै कुराहरू अगाडि आउँदै गर्दाखेरि चाहिँ यति युवा मैत्री भइदियो यो युवालाई मात्रै टार्गेट गरेर यसरी आइदियो कि अर्को एउटा जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्याले चाहिँ यो पोलिटिकल मुभमेन्ट यो पोलिटिकल पार्टिजहरूलाई चाहिँ एक्सेप्टै गर्न सकेन जस्तो लाग्छ धेरै हदसम्म होइन र यी आइराखेका पोलिटिकल्ली के भन्ने युवालाई टार्गेट गरेर आइराखेका एक किसिमका मुभमेन्ट्सहरू पोलिटिकल पार्टिजहरूलाई चाहिँ अर्को पपुलेसनले चाहिँ सिरियसली नलिएको कारणले गर्दाखेरि पनि जो पोलिटिक्समा चाहिँ आइसके उनीहरूलाई अर्को एउटा समाजले चाहिँ एउटा अर्को एज ग्रुपले चाहिँ सिरियसली नलिदिने र जो आउन खोजिराखेका छन् अरू हाँसोको पात्र भएको देखेको कारणले गर्दाखेरि चाहिँ अरू पनि साइडलाइन लागिरहेछन् कि होइन पहिलो रिजन चाहिँ म यो देख्छु यो आइराखेको पोलिटिकल युथलाई टार्गेट गरेर आइरहेको मुभमेन्टलाई युथलाई यति युथ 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 भनिदियो कि अर्को जेनेरेसनले त्यहाँ बिलोङै गर्न फिल गरिरहेको छैन कि होइन त्यो एउटा जस्तो लाग्छ अनि अर्को भनेको चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ जुन यो अहिले पोलिटिक्सलाई चाहिँ हामीले यति पर राखिदिइसक्यौँ कि कोही व्यक्ति आफ्नो सेक्टरमा एकदमै धेरै सक्सेसफुल भइदिन्छ होइन वेदर पत्रकारिता नै भए पनि या भनौँ ब्युरोक्रेसीमै पनि एउटा एकदमै राम्रो काम गरिराखेको मान्छे छ भने सामाजिक सञ्जालदेखि लिएर चिया पसलमा हामी के देख्छौँ भन्दाखेरि यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाइदियो भने यो मान्छेले फलानु काम गर्छ भन्ने खालको के होइन अनि यङ जेनेरेसनले चाहिँ कस्तो खालको न्यारेटिभ बुझिराखेको छ भन्दाखेरि चाहिँ जो पोलिटिक्सबाट टाढा बसेका छन् तिनीहरूलाई हिरो बनाइदिएको छ नि त समाजले होइन र युवाहरू आउँदै गर्दाखेरि त मलाई त हिरो हुनु छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ पोलिटिक्सबाट टाढा राखियो भने चाहिँ बरु मलाई समाजले धेरै एक्सेप्ट गर्ने रहेछ मेरो इन्फ्लुएन्स चाहिँ लार्जर हुने रहेछ त्यही भएर पोलिटिक्समा जानुभन्दा म आफ्नो फिल्डमा जान्छु योबाट टाढै बस्छु अनि मलाई त समाजले त हिरो त यतिकै बनाइहाल्छ नि भन्ने खालको यो खालको अन्डरस्ट्यान्डिङ पनि अहिले लेटली मेरो सर्कलमा चाहिँ म यो पनि देख्छु कि तिमी चाहिँ पोलिटिक्सबाट टाढै राखेर चाहिँ तिमी एउटा हिरो खालको एउटा फिगर हिरोइन खालको एउटा फिगर भएर आफ्नो फिल्डमा आयो भने चाहिँ यत्तिकै पनि पोलिटिसाइज हुने रहेछ मान्छे त्यो भएर पनि पोलिटिक्सबाट चाहिँ टाढै बस्न खोजिराखेको छ यो जेनेरेसन र तेस्रो भनेको चाहिँ हाम्रो भातृ सङ्गठनहरूको चाहिँ एक किसिमको के भन्ने उहाँहरूले चाहिँ नयाँ जेनेरेसनलाई ल्याउन नसक्नुको पनि एउटा चाहिँ उहाँहरूको इन्केपेबिलिटी पनि हो जस्तो लाग्छ मलाई किनभने नयाँ जेनेरेसनले त स्टुडेन्ट पोलिटिक्स त हुनु हुँदैन नै भन्ने खालको ट्रेन्ड आइसक्यो कि अब होइन तर विगतको हाम्रो इतिहास पढ्ने हो भने त स्टुडेन्ट पोलिटिक्सकै कारणले गर्दाखेरि यो देशमा धेरै ठुला ठुला परिवर्तनहरू आएका छन् होइन त्यही भएर चाहिँ यो पार्टीहरूले चाहिँ भातृ सङ्गठनहरूलाई चाहिँ यति के भन्ने एउटा यो गोजीमा राखेर हिँडिसकेपछि चाहिँ होइन त्यो कारणले गर्दाखेरि पनि एउटा नयाँ जेनेरेसनलाई चाहिँ यो स्टुडेन्ट पोलिटिक्स भन्ने बित्तिकै चाहिँ एक किसिमको वितृष्णा जाग्न थालिसकेको छ किन भन्दाखेरि स्टुडेन्ट पोलिटिक्स भने के हो भन्दाखेरि मेरो दिमागले पनि केसँग एसोसिएट गरिदिन्छ भन्दाखेरि युनिभर्सिटी बन्द गरिदिने भन्ने कुरामा एसोसिएट हुन थालिसक्यो कि मेरो दिमाग त्यही भएर चाहिँ भातृ सङ्गठनहरूको इन्केपेबिलिटीको कारणले गर्दाखेरि पनि नयाँ जेनेरेसन राजनीतिमा आउन चाहँदै पनि आउन सकिराखेको छैन त्यो कुरा चाहिँ रियलाइजेसन हुनु एकदमै जरुरी छ एट दिस पोइन्ट अफ टाइम जस्तो लाग्छ यी तीनवटा कारणहरू हुन् किन भन्दाखेरि अहिलेको अवस्था अहिले जब चाहिँ यो होल सिचुएसन भइरहेछ हाम्रो देशमा यो अवस्थामा त युवाहरू त सडकमा ओर्लिनुहुन्छ भोलिपल्टै भन्ने मेरो एक किसिमको अपेक्षा थियो तर त्यो अपेक्षामा चाहिँ होइन त्यो अपेक्षित खालको आक्रोश देखिराखेका छैन कि युवामा त्यो किन पनि भन्दाखेरि हामी स्टुडेन्ट पोलिटिक्सबाटै पनि धेरै टाढा बसिराखेका छौँ होइन त्यो भएर चाहिँ यी तीनवटा कारणहरूले चाहिँ नयाँ युवा पुस्ता चाहिँ पोलिटिक्समा आउन चाहिरहेका छैन किन भन्दाखेरि हामी इन्डिभिजुअल हिरोजहरूलाई हिरो कन्सिडर गरिराखेका छौँ इन्स्टिट्युसन बिल्ड गर्ने लिडर्सहरूलाई लिडर भन्दा पनि हामी चाहिँ इन्डिभिजुअल हिरोजहरूलाई चाहिँ लिडर मानिराखेका छ कि हाम्रो समाजमा अहिले कुरा चाहिँ जुन अब स्टुडेन्ट पोलिटिक्स प्र्याग्मेटिक भएन एउटा यो चाहिँ पपेट जस्तो भयो होइन उनीहरू झोला बोकेर हिँड्ने भए र हामीले पोलिटिकल जुन एउटा पोलिटिक्समा लाग्नेहरूको कन्ट्रिब्युसनलाई हामीले राम्रोसँग बुझ्न सकिएन भन्ने कुरा भयो होइन यो गर्दै जाँदाखेरि जुन तपाईँको आफ्नो भनौँ न तपाईँ त एकदम भेरी अब टिनेजमै एउटा पोलिटिकल लिट्रेसी फर वुमेन भनेर सुरु गर्नुभयो होइन यो गर्दा तपाईँले आफूले चाहिँ कस्तो खालको रेस्पोन्सहरू फेस गर्नु पर्यो मैले अलिकति प्रश्न अलिकति तपाईँले आफूले के त्यो साथीभाइहरू किनभने तपाईँहरूको मेजोरिटी एज ग्रुपहरूको मान्छेहरू त मोस्टली अब उनीहरू धेरै टिकटकमा बिजी होलान्
उनीहरू भनौँ न अब त्यो अलि फन ओरिएन्टेड एक्टिभिटिजमा र पोलिटिक्सलाई उनीहरू टाढा एउटा डटी गेम भनेर राख्दै जाँदा तपाईँ त यसलाई एउटा क्याम्पेनको रूपमा बिल्ड गर्न थाल्नुभयो होइन, त्यसमा तपाईँलाई तपाईँको सर्कलबाट कस्तो रेस्पोन्स भयो के? प्रब्लली मैले यो भन्दाखेरि तपाईँहरू अचम्मित पनि मान्नुहुन्छ होला, तर रिसेन्टली जब यो इनफ इज इनफका कुराहरू आए त्यस पछाडि निर्मलाको लागि सोसल मुभमेन्ट्सहरू त धेरै सुरु भयो नि नेपालमा। सामाजिक सञ्जालमै मात्र किन नहोस्, धेरै युवाहरू चाहिँ जोडिया छन् होइन सामाजिक न्यायका लागि। जोडिँदै गर्दाखेरि चाहिँ धेरै युवाहरूलाई राजनीति बुझ्न मन छ, स्पेसली यङ गर्ल्सहरूलाई। जब हामी पोलिटिकल लिटरेसी फर वुमेनबाट कोर्सेसहरूको लागि अनाउन्स गर्छौँ, एकचोटि फारम खोल्दाखेरि 600-700जना 21-22 वर्षका केटीहरूले पोलिटिक्स बुझ्नको लागि बेसिक कोर्सको लागि चाहिँ अप्लाई गर्नुहुन्छ होइन। यसले के देखाउँछ भन्दाखेरि चाहिँ पहिला कुरा चाहिँ हुर्किँदै गर्दाखेरि मेरो पोलिटिकल स्कुलिङै भएन होइन, तर अलिकति टिनेजमा आइसकेपछि सामाजिक सञ्जालमा देखेपछि म बुझ्न चाहन्छु होइन। तर बुझ्न चाहँदाखेरि कहाँ गएर बुझ्ने त भन्दाखेरि कि त तिमी त्रिचन्द्र गएर राजनीति गर्न पर्यो अनि बल्ल बेसदेखिबाट बुझियो होइन, कि त परिवारमा कसैले बुझाइदिन पर्यो, नत्र अरू ठाउँ भएन कि जहाँबाट चाहिँ पोलिटिकल स्कुलिङ हो। स्पेसली केटीहरूलाई चाहिँ पोलिटिकल स्कुलिङ हुने बच्चैदेखिबाट वातावरण नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अलिकति ठुलो भएपछि सामाजिक सञ्जालमा ओरिएन्ट भइसकेपछि स्पेसली उहाँहरू बुझ्न खोज्नुहुन्छ। तर हामी चाहिँ एज अ मुभमेन्ट अलिकति यङ गर्ल्सहरू कहाँ किन पुग्न सकिराखेका छौँ भन्दाखेरि यो अहिले सोसल मुभमेन्ट्सहरू चाहिँ सामाजिक सञ्जालमा बेसी हुने, त्यही भएर अब सामाजिक सञ्जालमै पनि जोइन हुनको लागि अलिकति केही बुझ्न पऱ्यो नि त। त्यही भएर पनि हामीले सुरुवात गर्दाखेरि चाहिँ आम मासबाट चाहिँ एकदमै नै सपोर्ट छ। यो चाहिँ मलाई पनि लागेको थिएन कि यसरी सपोर्ट आउँछ होला भनेर, तर धेरैजना पढ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ। हामी पोलिटिकल लिटरेसी फर वुमेन भन्दै गर्दाखेरि धेरैजना मेरा पुरुष साथीहरू पनि हाम्रो लागि पनि खोइ त हामीले पनि बुझ्ने ठाउँ पाएका छैनन् भनेर आउँदै गर्दाखेरि चाहिँ यो देशमा चाहिँ पोलिटिकल सोशलाइजिङ एजेन्ट्सहरूको आवश्यकता चाहिँ रहेछ यङ जेनेरेसनलाई, किनभने भातृ सङ्गठनले यो जेनेरेसनलाई चाहिँ अलिकति ओरिएन्ट गर्न सकेका छैन, पोलिटिकली सोशलाइज गर्न सकिराखेको छैन। त्यही भएर हाम्रो समाजमा पोलिटिकली सोशलाइजिङ हामी जस्तो एजेन्टहरू, मेबी एउटा म जस्तो अर्गनाइजेसनले मात्रै होइन होइन, यी विभिन्न पोलिटिकल्ली सोशलाइज गर्नको लागि चाहिँ विभिन्न इनिसिएटिभ्सहरूको चाहिँ हाम्रो समाजमा आवश्यकता छ। नत्र भए यो 40.3% मात्रै भनेर राजनीतिमा भोलि पर्सि चाहिँ आउँदैनन्, एउटा होल जेनेरेसन नै ग्याप हुनेवाला छ। भनेपछि इट्स अ भेरी इन्ट्रेस्टिङ पोइन्ट होइन। यसलाई म अलिकति समराइज गरौँ होइन, मैले बुझेको चाहिँ युवाहरू राजनीतिमा जोइन गर्नलाई अथवा उनीहरू नेतृत्व लिनको लागि पनि इन्ट्रेस्टेड छन्, तर क्रेडिबल एजेन्सी र युवा मैत्री जुन एउटा स्पेस छ त्यो ठाउँको अभावले गर्दा पनि उनीहरू अलि हिचकिचाएको हो। तर इन्फर्मल्ली सुरु गरिने भनौँ न तपाईँले सुरु गरेको जस्तो संस्थाहरूमा पनि धेरै ठुलो आकर्षण छ होइन? हजुर, डेफिनेटली छ, डेफिनेटली। ओके, थ्याङ्क यू। म सौगातजीसँग आउँछु है। यो तपाईँले अहिले सायद तपाईँ पहिलो हुनुहुन्छ होला होइन, यो जुन एउटा दृष्टिविहीन फाइनेन्स त्यो डेभलपमेन्टको चाहिँ स्टुडेन्ट पनि हुनुहुन्छ होइन, र तपाईँको जुन क्याम्पेन छ नि यो आर्थिक पहुँच भनेर, यो अपाङ्गता भएको त्यो पनि दृष्टिविहीनहरूको लागि, तर यो सबैको लागि हो जुन एउटा त्यो एक्सेस टु फाइनेन्स कुरा गर्दै हुनुहुन्छ होइन। यो तपाईँलाई यो यति धेरै महत्त्वपूर्ण कुरा, तपाईँले त्यो ग्याप जुन छ नि हाम्रोमा अवस्था कस्तो छ अहिले भनेको यो फाइनेन्सियल लिटरेसीको एक्सेस छ नि? हजुर, धन्यवाद सर। यो कस्तो भने म खासमा कक्षा 9मा सबैले यो अप्सनल सब्जेक्ट रोज्ने बेला म्याथमा म सानैदेखि नै कमजोर थिएँ, अनि अप्सनल म्याथको ठाउँमा इन्भाइरोमेन्ट साइन्स नलिकन सुख नै थिएन। अनि अप्सनल सेकेन्डमा चाहिँ अकाउन्ट, कम्प्युटर र स्वास्थ्य शिक्षा थियो। अनि मलाई स्वास्थ्य शिक्षा पढ्न नै मन थिएन, किनभने सबैले भिजुअली इम्पेयर्ड साथीहरू सुरुबाट नै होस्टेलमा स्वास्थ्य शिक्षा। अनि कम्प्युटर पढ्छु भनेर गएको, मेरो सरले तँ सक्दैनस्, यहाँ त क्यु बेसिक हुन्छ, अनेक हुन्छ, प्रोग्रामिङ हुन्छ, तँलाई ठिक छैन भन्नुभयो। अनि अकाउन्ट सरकोमा गएर सर म पढ्छु, मलाई स्वास्थ्य शिक्षा पढ्न मन छैन प्लिज सर भनेर भनेपछि ठिक छ तिमीले मेहनत गर्ने, तिम्रो जिम्मा हो, पढ्नलाई ओपन वेलकम छ तिमीलाई, आऊ मैले सिकाउनु पऱ्यो म सिकाउँछु भनेर भन्नुभयो। अनि कक्षा 9 र 10मा मैले अकाउन्ट पढेँ। 11मा गएपछि मलाई अब अकाउन्टप्रति ज्यादा इन्ट्रेस्ट भएपछि म म्यानेजमेन्ट पढ्छु भनेर कसिएँ। विभिन्न बाधा अवरोधका बावजुद पनि मैले 11मा म्यानेजमेन्टमा अकाउन्ट पढेँ। म काठमाडौँमा बस्थेँ, मेरो घर नवलपरासी।
अनि जहिले बाबालाई पैसा पठाइदिनु भन्यो आइएमई गर्ने, नागरिकता लिएर जाऊ, साइन गर्न सक्दैन, जसोतसो अलिअलि खेरा गर होइन, देखे गाह्रो भयो। अनि ब्याङ्कमा अकाउन्ट खोलौँ न त भन्ने भएपछि मलाई मेरो सिनियर दाइहरूले के भने, कहाँ ब्याङ्कमा अकाउन्ट खोल्छस्, दिनु पऱ्यो नि तँलाई ब्याङ्कमा अकाउन्ट खोल्न, तँलाई त पुरै सुरक्षा अनेक भन्छन् भनेपछि मैले त्यही कुरा बाबालाई सुनाएँ। बाबाले के भन्नु भने, हेर बाबु, सोझो औँलाले घिउ आउँदैन भने औँला बङ्गाउनु पनि पर्छ भनेपछि मेरो घर नजिकैको एनआइसी एसियामा गएर फारम लिएर आउनुभयो बाबाले। अनि खुसुक्क कुनामा, ल यहाँ साइन गर, जस्तो जाना एस मात्रै लेखे पनि हुन्छ, साइन गर भन्नुभयो। मलाई अब त्यही पहिला मैले भने कि नै मलाई एबिसिडी आउँछ, मैले एस लिएर खेर पारेँ। अनि त्यसपछि त्यो फारम दिएपछि चाहिँ मैले एटिएम इस्यु गरिदिनु भयो उहाँहरूले। ठ्याक्क अन्तिममा म्यानेजरले चाहिँ के भन्नुभएको थियो भने, तिमीले सक्छौ एटिएम चलाउन भन्नुभएको थियो। किन नसकिन्छ सर, म तपाईँलाई भनौँ के अरे कसरी एटिएम चलाउनुपर्छ भनेर सुरुमा चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्नेदेखि लिएर सेभिङ हो कि करेन्ट अकाउन्ट हो, त्यसपछि तेरो पिन हान्नेदेखि लिएर सबै कुराहरू, फास्ट क्यास गर्ने कि विथड्र गर्ने, पुरै मैले प्रोसेस बताएपछि ल केटो रहेछ है भन्नुभयो सरले। अनि यो समस्या सबैको, मेरो एकजना दाइले मलाई चाहिँ आफ्नो, मैले एउटा आर्टिकलमा पनि लेखेको छु, मासिक आउने 20,000 रुपियाँको तलबलाई कहाँ राख्ने होला भाइ, त यत्रो अकाउन्ट पढाएछस्, ल न बाबु केही गर्नु पऱ्यो भनेर मेरो अगाडि आएर निकै गुनासो गर्नुभयो कि मलाई लाग्यो म आफू फाइनेन्सको विद्यार्थीले एटिएम किन पाउँदिनँ। यदि मेरो मम्मीले कति पनि पढेको हुनुहुन्न भने, भलै मेरो मम्मी चाहिँ शिक्षिका हुनुहुन्छ, तर ल मानौँ न एउटा कुनै निरक्षर मान्छेले पनि सिग्नेचर मात्रै गर्न सक्यो भने त्यसलाई साक्षर घोषित गरेर ब्याङ्कबाट एटिएम कार्ड इस्यु गरिन्छ भने एकजना फाइनान्स पढेको विद्यार्थीलाई भोलि त्यही बैङ्कमा जागिर दिनुपर्ने सिचुएसन आउन सक्छ र मैले लडेर जागिर खानुपर्छ भने बैङ्कले मलाई एटिएम कार्ड किन दिँदैन, मेरो प्रश्न हो। उहाँहरू भन्नुहुन्छ सुरक्षा छ, सुरक्षा हुन्छ, तैँले तेरो कार्डबाट चाहिँ तैँले पैसा झिक्न सक्दैनस्। मेरो भनाइ छ हो, ब्याङ्क इज अ प्रफिटेबल इन्स्टिट्युसन, ब्याङ्क इज फर प्रफिट, म मान्छु त्यो कुरा। बैङ्क तथा वित्तीय संस्थाहरू नाफाका निम्ति खुलेका हुन् र उनीहरू नाफा चाहन्छन्। म नै फाइनेन्सको स्टुडेन्ट हो, तर नाफा नै चाहन्छन् भने काठमाडौँ, पोखरा जस्ता कम्तीमा 2-3वटा चाहिँ मेजर सहरहरूबाट क्याम्पेन सुरु गरौँ न त। एउटा टकिङ एटिएम खोलिदिनुहोस्, सिङ्गो दृष्टिबिन विद्यार्थीहरूको अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सबै यदि सुरक्षा र सबै चाहिँ एक्सेसिबिलिटीको प्रत्याभूत किन गर्नुहुन्न, जबकि यत्रो कार्यक्रममा आज आइएमईले कति धेरै स्पोन्सर गरेको छ यही कार्यक्रममा, अथवा एनआइसी एसिया जस्ता विभिन्न बैङ्कहरूले चाहिँ भोइस अफ नेपाल र चाहिँ नेपाल आइडल जस्ता फ्रान्चाइजी सोहरू चलाउँछन् भने अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ एक्सेसिबिलिटीको चाहिँ ग्यारेन्टी गरेर एउटा टकिङ एटिएम खोल्ने, ऱ्याम्प जाने सहज चाहिँ के भन्छ अरे बैङ्क बनाउने, पहिलो तला भने ब्याङ्क खोल्ने, टोइलेटहरू एक्सेसिबल बनाउने, ब्रेलमा लेखिदिने कामहरू गऱ्यो भने त उहाँहरूले खर्च गर्ने, सिएसआरमा खर्च गर्ने 10-20 लाख रुपियाँ यहाँ खर्च गरिदिने भने त उहाँहरू चाहिँ हामीबाट फाइदा लिन सक्नुहुन्छ, सबैले त्यही ब्याङ्कमा खाता खोल्छन् नि त। तर त्यो सुरुवात गर्ने हो भने सबैको लागि इक्जाम्पल पनि हुन्छ। त्यसैले मेरो अनुरोध के छ भने यी विभिन्न अप्ठ्याराहरू फेस गरेपछि आज म प्रत्येक बैङ्कका व्यक्तिहरूसँग गएर, आज मैले चन्द्र ढकाल सर र विकास नाडा सरलाई पनि यहीँ आएर भेटेँ र उहाँहरूलाई मैले यही रिक्वेस्ट गरेँ र यहाँबाट पनि म पुनः चाहिँ तपाईँहरू सबैलाई, जो प्रकृति हुनुहुन्छ, हाम्रो भावनाजी हुनुहुन्छ, सर हुनुहुन्छ, सबैलाई चाहिँ म विनम्र तपाईँहरूसहित सबैलाई अनुरोध गर्छु कि हाम्रा निम्ति एउटा काम सुरु गरौँ कि पहुँचयुक्त बैङ्किङ सुरु गरौँ। किनभने एकजना नागरिकलाई समेट्नु भयो भने अपाङ्गता भएको नागरिक नसमेटिन सक्छ अथवा चाहिँ पिछडिएको वर्ग नसमेटिन सक्छ। तर एउटा पिछडिएको वर्ग अथवा एकजना अपाङ्गता भएको नागरिकलाई समेटिदिनु भयो भने त्यो पनि नागरिक हो। र एक्सेसिबिलिटी अथवा पहुँचयुक्तता भनेको अपाङ्गताका लागि मात्रै होइन। अघि सरले भने जस्तै यदि एउटा टकिङ एटिएम भयो भने तपाईँलाई यदि हेर्नु मन लागेन, आँखामा स्ट्रेस भयो भने तपाईँले पनि त्यो सुनेर काम गर्न सक्नुहुन्छ। थ्याङ्क यू। मैले भावनाजीसँग अलिकति तपाईँले अगाडि भनेकै कुराहरूमा के यो विद्यालय स्तरको, किन नेपाल जस्तो देशमा अब स्कुलै नजाने अथवा स्कुल छाड्ने भनौँ न, अब युवा बच्चाहरू भनेको एकदम ठुलो समस्या हो कि जुन स्केलमा त्यो छ हामी त्यसको कुरा नै गर्दैनौँ। र अहिले जुन समता मोडेल जुन छ नि त्यो, अथवा तपाईँ आफूले के आफ्नो एउटा एक्सपिरियन्समा पनि आफ्नो एउटा स्ट्रगललाई हेर्दाखेरि पनि क्या हाम्रो स्कुल शिक्षा कतिको प्रभावकारी छ अथवा त्यो प्रभावकारी बनाउनको लागि हामीले उनीहरूलाई स्किलसँग
त्यो ज्ञानसँग कनेक्ट गर्नको लागि के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? त्यसमा केही आइडियाहरू त छलफलहरू भइराखेकै होला होइन? फेरि पनि धन्यवाद सर। मैले अघि नै पनि भनेको थिएँ हजुरलाई होइन, एउटा एजुकेसन दिन भनेर एउटा फ्यामिलीलाई एजुकेटेड बनाउन चाहिँ पहिला सुरु हात चाहिँ फ्यामिलीको नै हुन्छ, त्यति चाहिँ बुझ्नुपर्छ। किनभने हामीले बाहिरबाट मात्रै प्रेसर दिएर पढाउनु पर्छ, तपाईँहरूको जिन्दगी राम्रो हुन्छ यताउति भनेर केही पनि, जबसम्म मान्छेले सेल्फ रियलाइजेसन हुँदैन तबसम्म यसमा केही पनि गर्न सकिँदैन होइन। त्यस्तै र मलाई जसरी फ्यामिली मम्मीबाट एकदमै इन्सपायर भयो, म उहाँले पढ्नुपर्छ तैँले गर्नुपर्छ भन्दाखेरि मैले आफूले पनि एउटा रियलाइजेसन गरेर मैले एउटा होइन पढाइ भनेको मेरो एउटा भोक हो भनेर मैले जसरी लिएँ नि, किनभने पढाइ भोक भनेर लिएन भने त्यसलाई पढ्ने त हो, किन पढेर को ठुलो भएको छ र भन्ने एउटा मान्छेको मेन्टालिटी साइकोलोजिकल इफेक्ट पर्दछ। अनि त्यसमाथि पनि यो एकदमै विपन्न परिवारहरूमा चाहिँ मैले देखेको कुरा चाहिँ उनीहरूलाई उनीहरूको जिन्दगी भनेको उनीहरूले के फिल गर्छ भन्दाखेरि मैले आज एक छाक खान पाउनु पनि धेरै राम्रो जिन्दगी हो भने उनीहरूको त्यति मात्र मेन्टालिटी हुन्छ, र म पनि त्यसबाटै निस्केको मान्छे हो नि त। सो अनि मैले मलाई मात्र होइन मैले सोसाइटीलाई पनि अब्जर्भ गरेँ, उनीहरूको के रहेछ त, खुसी चाहिँ के रहेछ भन्दाखेरि उनीहरूलाई अलिकति हातमा थोरै भए पनि पैसा होस् र केही खाना पाओस् भन्ने नै उनीहरूको लागि ठुलो रहेछ। त्यो हो, म होइन भन्दिनँ, तर सबैभन्दा जिन्दगी त्यति मात्र होइन नि त, उसले जिउनु अझै लामो छ होइन, जिन्दगी कति कुराहरू गर्नु छ भन्ने कुरा रियलाइजेसन उसले त्यो प्रेजेन्ट टाइमलाई हेरेर थाहा हुँदैन होइन। सो हाम्रो यो एजुकेसन चाहिँ जब हामी अब एजुकेसनमा अब होइन मलाई चाहिन्छ भनेर एउटा फ्यामिलीले पनि मेरो छोराछोरीलाई पढाउनै पर्छ, स्पेसली छोरा मात्र होइन कि सबैले प्राय छोरालाई मात्रै पढ्नुपर्छ, छोराले गर्छ छोरी मान्छेले गर्दैन, छोरी मान्छे बिहे गरेर अर्काको घरमा जाने हो भनेर जुन एउटा यो थोपिदिएको छ दिमागमा होइन। सो त्यो मेन्टालिटीलाई चाहिँ पुरै कम्प्लिटली नै हटाउनु पर्ने हुन्छ, किनभने सबै छोरा होस् या छोरी सबै इन्डिभिजुअल एउटा सेम एउटा लिभिङ बिङ हो, त्यो कुरा बुझ्नु नै पर्ने जरुरी हुन्छ। सो अनि यो रिलेटेड चाहिँ मैले एजुकेसनलाई जस्तै हजुरले भन्नुभयो कसरी चाहिँ अब पढेपछि के हुँदो रहेछ भन्ने कुरा भयो, मैले पनि रियलाइज गरेको थिइनँ एकदम फ्याक्ट कुरा गर्नु पर्दाखेरि। किनभने जब मैले अपर्च्युनिटी पाएँ म पढ्दै गएँ अनि पढिसकेपछि अलिकति ठुल्ठुलो हुँदै गएपछि के सम्झ्यो भन्दाखेरि पढाइ त यति मात्र होइन रहेछ, अझै पढ्नु पर्ने पो रहेछ भन्ने एउटा भोक झन् बढ्दै गयो। म पनि त्यसको कारणले गर्दा नै मलाई प्रेरित भयो कि होइन मैले पढ्नै पर्छ, मैले गर्नै पर्छ भनेर। यदि मैले ड्रप आउट गरिसकेपछि मैले होइन अब ठिकै छ यति पढाइहाल्यो अलिअलि त मान्छेहरूसँग बोल्न सकिहालिन्छ नि, गर्न सकिहालिन्छ नि भने भए सायद म यो ठाउँमा हुँदिनँ थिएँ होला। सो त्यसको लागि चाहिँ एकदमै मलाई इन्सपायर गर्नुभएको छ मेरो स्कुल समता शिक्षा निकेतनले, र त्यसमा पनि अझै उहाँको फाउन्डर उत्तम सञ्जलजीले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। म यस्तो सिचुएसनमा थिएँ कि म काम गरौँ कि पढौँ भन्ने सिचुएसनमा हुँदै पनि कहिलेकाहीँ म अब पढ्न जाँदैन थिएँ, घरमै बसेर काम गर्छु भनेर जान्थेँ। सरले हामीहरूलाई बच्चाहरूलाई सायद फर्स्ट सेकेन्ड ब्याच भएर थोरै पनि थियो होला होइन, घरमा आएर हामीले लिन आउनुहुन्थ्यो कि। तर अब यो मोमेन्ट त छैन नि त, यहाँ सबै हजारौँ लाखौँ मान्छेको घरमा गएर त बोलाउन सकिँदैन नि त होइन। सो त्यो एउटा अपर्च्युनिटी हो, अपर्च्युनिटी अहिले सबै ठाउँमा छ, त्यो हामी आफैले नै ग्र्याब गर्न सक्नुपर्छ। कसरी गर्ने कसरी नगर्ने, के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन भनेर फ्यामिलीले जहिले पनि पुश आउट गर्नुपर्छ। र यसमा सबैभन्दा ठुलो हात मलाई जहाँसम्म लाग्छ लोकल गभर्मेन्टको हुनसक्छ, किनभने जुन एउटा लोकलाइज भएको छ एउटा गभर्मेन्टहरू ठाउँको उनीहरूले एउटा रुलहरू एउटा सिस्टम बनायो भने चाहिँ सबैजनाले यो शिक्षा पाउँछ जस्तो लाग्छ मलाई चाहिँ है। थ्याङ्क यू सो मच। म चाहिँ प्रकृतिजीसँगै आउँछु है। यो नेपाल भनौँ न अब धेरै कस्तो जेनेरिक जस्तो नै हुन्छ कि, अब युवाहरूको कुरा गऱ्यो भने गफ धेरै गरिराखेको पनि हुन्छ होइन। तर तपाईँलाई के व्यक्तिगत रूपमा अब आफै पनि पोलिटिकल लिट्रेसीमा काम गर्नुहुन्छ, तर हाम्रो अहिलेको जुन एउटा पोलिटिकल कल्चर पोलिटिकल इन्भाइरोमेन्ट हेर्दाखेरि यो देशमा एज ए युवा तपाईँ भविष्य देख्नुहुन्छ? म देख्छु, मैले यो प्लेटफर्मबाट देख्दिनँ भने धेरैजनालाई यसको इम्प्याक्ट पर्छ, त्यही भएर प्लेटफर्म अनुसार कुरा गर्नुपर्ने हुँदाखेरि आज धेरैजनाले सुनिराख्नु भएको छ। यो देशमा अवसर छ, यहाँ गर्न सकिन्छ, पोलिटिक्सलाई पनि सुधार्न सकिन्छ, किनभने हामी अहिले 40.3% छौँ। यो प्रतिशतकै हिसाबमा कुरा गर्ने हो भने पनि पोलिटिक्सलाई पनि चेन्ज गर्न सकिन्छ, तर विल पावर लिएर
प्रपर पढेर र प्लान गरेर आयो भने यो देशमा सकिन्छ, किनभने यो प्लेटफर्मबाट मैले यो इन्फर्मेसन र यो प्यासन र यो एनर्जी चाहिँ प्रवाह गर्नै पर्छ। हामी तिनैजनाले नै यो देश बनाउन सकिन्छ, किनभने यो निराशा धेरै भयो, त्यही भएर चाहिँ म सकिन्छ नै भन्छु सर अहिलेको अवस्थामा चाहिँ। यो अलिकति यसमा इलाबोरेट गर्न कम्फर्टेबल छ भने होइन, हजुर हामी मोस्टली भनौँ न, अब यो हामीले कुरा सुनियो युथहरू जो चाहिँ एउटा मार्जिनल भनौँ न, एउटा सीमान्तकृत समुदाय छ जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, इभन महिलाहरू जो चाहिँ संरचनात्मक विभेदमा हुनुहुन्छ होइन, उहाँहरू सबैलाई एउटा डिग्निफाइड हिसाबले, सम्मानित हिसाबले बाँच्न सक्ने एउटा देश के त्यो पनि अब बनाउनको लागि युवाले अब कसरी यसमा काम गर्नुपर्छ, गर्न सक्छन् जस्तो लाग्छ त्यसमा। यसको लागि चाहिँ हामी धेरै टप टु बटमको अप्रोचको बारेमा कुरा गर्छौँ सर होइन। हामी अहिले भर्खरै पनि विभिन्न क्षेत्रको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यो फलानु ल आउनुपर्छ, यो फलानु पोलिसी आउनुपर्छ भनेर हाम्रो एक्टिभिजम, हाम्रो देशको सोसल एक्टिभिजम, पोलिटिकल एक्टिभिजम हामीले सबै टप टु बटम अप्रोचमा एकदमै फोकस गरेर गरिराखेका छौँ एट दिस पोइन्ट अफ टाइम अझैसम्म पनि। तर अब चाहिँ बटम टु टप अप्रोचतिर पनि सोच्ने बेला आयो कि भन्ने प्रश्न चाहिँ मेरो सबैजनालाई छ र हामी सबैजनाले सोच्नु पनि यसमा आवश्यक छ जस्तो लाग्छ अब मलाई। किन भन्दाखेरि हामी अब म आफै पनि पोलिटिकल लिटरेसी स्पेसल्ली वुमेनको लागि काम गरिराखेको हुँदाखेरि चाहिँ हामीले अघि भर्खर पनि भन्नुभयो नि कि स्ट्रक्चरल्ली नै एक किसिमको चाहिँ भायोलेन्स छ, स्ट्रक्चरली नै के भन्ने एक किसिमको डिफरेन्स छ भन्ने खालको कुरा गर्दै गर्दाखेरि चाहिँ यत्रो लामो समयसम्म हामीले 33% आरक्षण ल्याउँदै गर्दाखेरि, लोकल गभर्मेन्टमा 40.3% वुमेनहरूलाई ल्याउँदै गर्दाखेरि चाहिँ अब हामीले स्ट्रक्चरल हिसाबबाट चाहिँ एक किसिमको दमन हुने भन्ने त्यो स्टेजबाट चाहिँ हामी अलिकति अगाडि बढिसक्यौँ अब होइन। वेदर वी टक अबाउट डिसेबिलिटी, वेदर वी टक अबाउट लट अफ थिङ्स होइन, हामीले टप टु बटम अप्रोचमा धेरै गफ गरिसक्यौँ। अब चाहिँ बटम टु टप अप्रोच, फर इक्जाम्पल 33% वुमेनको लागि हामीले यत्रो हाम्रो महिलावादी आन्दोलन यहाँसम्म ल्याउँदै गर्दाखेरि अब यो 33%मा भर्नको लागि तलबाट पोलिटिकल लिटरेसी ल्याउन पर्यो भन्ने खालको तर्फ चाहिँ अब हाम्रो फोकस हुनुपर्छ। र माथि हामीले भन्दाखेरि माथिल्लो तहमा हामीले लबी गर्दै गर्दाखेरि पनि लमा चेन्ज चाहियो, यो चाहियो, यो चाहियो भन्दै गर्दाखेरि चाहिँ अब टप टु बटम अप्रोचको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा बुँदा भए पनि बटम टु टपमा चाहिँ काम गरौँ। किन भन्दाखेरि रेप लजमा परिवर्तन गर्दै गर्दाखेरि अस्ति पनि हामीले के गर्यौँ भन्दाखेरि बटम टु टप अप्रोचमा कुरै गरेनौँ होइन, कि कसरी चाहिँ प्रहरीले हामीले परिचालन गर्न सक्छौँ, कसरी चाहिँ गुड टच ब्याड टचको बारेमा हामीले अब तलैबाट सिकाउनुपर्छ, पढाउनुपर्छ, यो खालको नीति ल्याउँ भन्ने खालको कहाँ कुरा गऱ्यौँ त हामीले। परिवर्तनको यो ल परिवर्तन हुन पर्यो, यो कुरा गर्न पर्यो भन्ने खालको मात्रै कुरा हुँदै गर्दाखेरि चाहिँ अबको डिस्कोर्सेसहरूमा चाहिँ हामीले बटम टु टप अप्रोचको कुरा गर्न जरुरी छ र यो देश परिवर्तन हुन्छ। यसमा क्विक है, एउटा क्विक एन्सरको लागि, किन हामीसँग 5 मिनट मात्रै छ अब होइन। यो मैले भनौँ न मेरो बुवाको जेनेरेसनलाई हेर्दाखेरि बाउहरू जहिले पनि चिया पसलमा अब पोलिटिकल गफ भनेको मेरो बाउहरूको डोमेन थियो होइन। अब हामीले बटम अप अप्रोचको कुरा गर्दाखेरि र तपाईँहरू जस्तो एउटा यङ जेनेरेसन अहिले महिलाको लागि पोलिटिकल लिटरेसी क्याम्पेन गर्दै जाँदा हाम्रा कम्युनिटीहरूमा हामीले तपाईँहरूको पुस्ता चिया पसलमा अब त्यो राजनीतिक गफ गर्दै त्यो स्पेस क्लेम गरेको दिन देख्न पाउँछौँ होला। यो मेरो लाइफमा चाहिँ नहोला यो फेरि। किन भन्दाखेरि अघि भर्खर सरले लिटरेचरको कुरा गर्दै हुनुहुन्थ्यो, किताबको कुरा गर्दै हुनुहुन्थ्यो। हामीले अस्ति भर्खरै एउटा रिसर्च गराएको थियौँ पोलिटिकल लिटरेसी फर वुमेनबाट। त्यो रिसर्चमा चाहिँ हामीले ग्रेड 8, 9 र 10 को पुस्तकहरूलाई चाहिँ रिभ्यू गऱ्यौँ। त्यो पुस्तकहरू रिभ्यू गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि चाहिँ फिमेल प्रोट्यागनिस्ट भएको क्यारेक्टर्सहरू एकदमै कम छ हाम्रो किताबमा। त्यो कारणले गर्दाखेरि अहिले हामी जब इन्टरभ्युजहरू लिन्छौँ यङ केटीहरूको र उहाँहरूलाई आँखा चिम्म गरेर ड्रइङ गर्न लाउँछौँ, तपाईँले लिडर इमेजिन गर्दाखेरि के लुगा लाएको देख्नुहुन्छ त्यो लिडरले भनेर उहाँहरूलाई एक्सर्साइज गराउँदाखेरि सबैले दौरा सुरुवाल भन्नुहुन्छ कि। सो त्यो इमेजिनेसनमै हामीले काम गर्न सकेका छैनौँ होइन। 8, 9, 10 को किताब हामीलाई अब आई थिङ्क अब यो लिटरेचर फेस्टिभल इट कुड बी एउटा ग्राउन्ड ब्रेकिङ प्लेटफर्म होइन टु क्रिएट थाउजन्ड्स अफ ओल्डर वुमन हो। फिमेल प्रोट्यागनिस्ट क्यारेक्टर्सहरू सानै लेभलको स्टोरी बुक्समा छैन। 90% बोइज 10% गर्ल्सहरू मात्रै क्यारेक्टर्स छन् होइन। र मैले इमेजिन गर्दै गर्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि म मेरो लाइफको क्यारेक्टरको हिरोइनै भइरहेको छैन कि, किनभने मैले पुस्तकमा त जहिले पनि फिमेल भनेको सेकेन्डरी क्यारेक्टर देखिरहेको छु।
30 सेकेन्डमा के म भन्छु किनभने हामी भन्दाखेरि wrap up- हाम्रो लिटरेचर फेस्टिभलबाट चाहिँ मैले सबैजनालाई आह्वान चाहिँ के गरेँ भन्दाखेरि हाम्रो पुस्तकहरूमा चाहिँ वी निड मोर फिमेल क्यारेक्टर्स, त्यो भएर चाहिँ यङ जेनेरेसनले जुन अघि हामीले कुरा गरेर त्यो चिया पसलमा गफ गर्नेवाला एन्ड देन ओन्ली इट क्यान बी पोसिबल, किन भन्दाखेरि इन्भिजनै गर्न सकेका छैन यङ गर्ल्सहरूले। फिक्सनबाट सुरु गरौँ होइन। अनि सौगात के छ लास्टमा कन्क्लुडिङ? लास्टमा यति मात्रै सर, हामीले कम्तीमा समाजले अपाङ्गता भएका व्यक्तिहरू अथवा सिङ्गो युवालाई हेर्ने दृष्टिकोण चाहिँ अब परिवर्तन हुनुपर्छ। जस्तै म 7 वर्षको उमेरदेखि घरमा सबैभन्दा बढी बसेको यो कोरोना सुरु भएदेखि हो। भन्दा मेरो बुबाले नै मलाई चिन्न सक्नुभएको छैन, मैले मेरो बुबालाई चिन्न सकेको छैन। बार बार मेरो बुबाले मलाई बुझ्नु भएन, मैले मेरो बुबालाई बुझिनँ भन्दै घरमा कहिलेकाहीँ डिस्कस हुन्छ कि भन्दाखेरि परिवारमा नै हामी एसोसिएट हुन सकेका छैनौँ। त्यसैले मेरो परिवारप्रति कुनै अपेक्षा छैन, किनभने म जस्तै धेरै व्यक्तिहरू सानैमा होस्टेल जानुहुन्छ। म नवलपरासीको मान्छे पोखरा आएँ, पोखराबाट फेरि काठमाडौँ गएँ, भौतारिँदै चाहिँ इन्डियाको केरला पनि पुगेँ कति समय होइन। सो त्यसैले मेरो परिवारबाट कुनै पनि अपेक्षा छैन। मेरो खाली अपेक्षामा यति मात्र के हो भने अब तपाईँहरू जस्तो नागरिक समाज, पत्रकार अथवा सम्पूर्ण व्यक्तित्वले जसले साँच्चीकै एक्सपोजर पाइसक्नु भयो र केही गर्नुभएको छ, कम्तीमा त्यो ठाउँमा अपाङ्गता भएका व्यक्तिहरू अथवा युवालाई अलिकति ठाउँ दिनुहोस्, अलिकति मार्जिनलाइज पिछडिएको वर्गलाई ठाउँ दिनुहोस्, ताकि उनीहरूले आफ्नो क्षमता देखाउन सकुन्न। जस्तै म एउटा ब्याङ्कमा म कम्तीमा यतिको बोलेको मान्छे बोल्न त सक्छु नि, मलाई फोन उठाउने जागिर मात्रै दिनुभयो भने मैले मेरो जीविकोपार्जन गर्दिनँ होला र। आखिर तपाईँले CSRमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको सोसाइटीप्रति तपाईँको रेस्पोन्सिबिलिटी के हो त? त्यही त हो नि। कम्तीमा एउटालाई जागिर दिनुभयो भने, कम्तीमा एउटाको समस्या बुझिदिनु भयो भने यो मैले लगाएको जुत्तामा मैले तपाईँलाई राखेर हेर्न सक्ने र तपाईँले लगाएको जुत्तामा तपाईँले मलाई राखेर हेर्न सक्ने भने समाज सुन्दर छ, किनभने सबैमा विविधता छ। यही विविधताले नै एकता मिल्छ। धन्यवाद। भावना चाहिँ कन्क्लुडिङ केही छ? एकदमै थोरै है। जसरी शिक्षाले मेरो जीवनमा परिवर्तन ल्यायो, त्यसरी नै म के भन्न चाहन्छु भने सबै इन्डिभिजुअलको अहिले बेसिक निड्स भनेको खाना, लाउन र बस्न बाहेक एउटा शिक्षा पनि हो। सो हामीहरू सबैजना मिलेर आफ्नो आफ्नो लेभलमा, परिवार साथीभाइको लेभलमा सबैजना मिलेर पढाइको इम्पोर्टेन्स सबैजनालाई जतिसक्दो त्यति गर्न सक्यौँ भने एजुकेसन लेभलको पर्सेन्टेज एकदम बढ्छ भन्ने मलाई आशा छ। धन्यवाद। यहाँहरू तिनैजनालाई धन्यवाद। तपाईँहरूको यो कथाले लाखौँ हाम्रो युवाहरूलाई प्रेरणा गर्न सकोस् र एउटा नेतृत्वमा भनेको राजनीतिक मात्रै होइन कि आफूले काम गरेको जुनसुकै ठाउँमा पनि नेतृत्वमा पुग्ने प्रेरणा मिलोस्। र यो नेपाल लिटरेचर फेस्टिभललाई यो एउटा विषयलाई उठाउनको लागि अवसर दिनुभएकोमा धन्यवाद दिँदै म यो आजको हाम्रो छलफल यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू अगेन। थ्याङ्क यू।